2/3 को नजिकको बहुमतको सरकार रहेको कम्युनिस्ट पार्टीहरूबाट वाक्क भएर दिक्क भएर भोलिका दिनमा अब चाँडोभन्दा चाँडो निर्वाचन गरेर हिजो यिनीहरूले जुन किसिमको बहुमतबाट देशमा कुशासन गरे, देशमा ब्रह्मलुट गरे, अब हामीले गर्न सकेनौँ भनेर चाहिँ प्रतिनिधि सभा भङ्ग गरे। कुकुरले हड्डीमा लडाइँ गरेको जस्तो मात्रै थियो। खाना पाउने र नपाउनेको बिचमा, पद पाउने र नपाउनेको बिचमा र लुट्न पाउने र नपाउनेको बिचमा लडाइँ हो। नेपालीहरूले दिएको जनमतको बलात्कार गरेर, जनमतमाथि चाहिँ अत्याचार गरेर, जनमतको कदर नगरेर फेरि काङ्ग्रेसका नेताहरूलाई हामीले सरकार चलाउन सकेनौँ, हामीले जनताको काम गर्न सकेनौँ, हामीले सबै झुट्टा कुरा गर्यौँ, जुन कुरा हाम्रो आफ्नै लडाइँले देखाएको छ। त्यसकारणले शेरबहादुर देउवाज्यू तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, यो देश चलाइदिनुहोस् भनेर लम्पसार पर्न गएकै हो। भोट दिएर नेता बनाउँदा सरकार सञ्चालन गर्न सकेन भने काङ्ग्रेसकै नेतालाई सरकार चलाइदेऊ भनेर जान्छन् भने अब नेपाली जनताले कम्युनिस्टलाई भोट किन हाल्ने, बिचौलियालाई किन भोट हाल्ने, राजनीतिक बिचौलिया किन पाल्ने? अब मधेस नेपाली काङ्ग्रेसको भोट ब्याङ्क मात्र होइन, मधेस नेपाली काङ्ग्रेसको ब्लड ब्याङ्क पनि हो। मधेस केन्द्रीय दलहरूले पनि ठगेर खाएका छन्। केही नपाएपछि संविधान संशोधन भएर बसेका छन्। मन्त्री पाएपछि, उपमन्त्री पाएपछि दौडिहाल्छन्, संविधान संशोधन बिर्सिहाल्छ। अब नेपाली काङ्ग्रेसलाई हराउन यो देशमा कसैका पाउको ताकत हुँदैन। अब काङ्ग्रेसमय यो देश हुन थालिसकेको छ। प्रजातन्त्रवादीहरूको विरुद्धमा कसैले धावा बोल्न थाल्यो भने ती प्रजातन्त्रवादीहरूको रक्षा कवचको रूपमा खेलकुद विभाग, लोकतान्त्रिक खेलकुद सङ्घ र नेपालका युवाहरूलाई सशक्त रूपमा परिचालन गर्ने काममा पनि खेलकुद विभाग सशक्त रूपमा लाग्छ। झन्डै 2/3 को बहुमत भएको बेलामा मधेसको म पनि उच्चारण गर्न नसक्ने यी कम्युनिस्टहरू अल्पमतमा परेपछि आफ्नो सत्ता जोगाउनको लागि मधेसको मुद्दा सम्बोधन गर्छु भनेर नाटक र भ्रम सिर्जना गरिराखेको छ। मधेसको नाउँमा धेरै पार्टीहरू खुले, मधेसी दलहरू खुले, तर मधेसको लागि सिंहको पनि भाट्न सकेन। कि विदेशबाट पलायन भएर आएका यी कम्युनिस्टहरू पनि त्यतै जाओस् र मधेस दलका नाउँमा ठग्नेहरू पनि यहाँबाट भागेर जाओस्। त्यसकारण जोडले जय नेपाल बोल्नु होला। युवा नेता, प्रदेश सदस्यका प्रत्याशी, खेलकुद विभागका केन्द्रीय सदस्य मणिभूषण यादवज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति श्री शेरबहादुर देउवाज्यू, मेरा आदरणीय नेता केन्द्रीय सदस्य पूर्व मन्त्री फर्मुला मन्सुरज्यू लगायत सम्पूर्ण केन्द्रीय सदस्य र पूर्व मन्त्रीज्यूहरू, नेपाली काङ्ग्रेस 12 का पार्टी सभापतिज्यू लगायत पार्टीका सम्पूर्ण विभिन्न तह तबकाका नेतागण, भातृ सुरक्षक संस्थाका साथीहरू, जननिर्वाचित सम्पूर्ण प्रतिनिधिहरू र यहाँ उपस्थित हुनुभएका मेरा श्रद्धेय अन्य फ्लोरमा बस्नुभएका नेताहरू र खेलाडी साथीहरू, युवा साथीहरू, सञ्चारकर्मीहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म 12 जिल्ला काङ्ग्रेसका सभापति र केन्द्रीय सदस्यज्यूहरू, यहाँका अन्य नेताहरू मार्फत 12 जिल्लाका सम्पूर्ण साथीहरूलाई, मेरा अग्रजहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु कि छोटो समयको यो बावजुद पनि खेलकुद विभागद्वारा आयोजित यो खुमबहादुर खड्का स्मृति यो चाहिँ अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिता यसरी भव्यताका साथ सम्पन्न गर्नका लागि तपाईहरुले अहोरात्र खटेर जो सहयोग गर्नुभयो त्यसका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र नेपाली काङ्ग्रेसको खेलकुद विभाग सधैँभरि तपाईहरुको तर्फमा, तपाईहरुको पक्षमा भोलिका दिनहरुमा के गर्नुपर्छ त्यसका लागि म यो विभाग ऋणी रहेको पनि म यहाँ उद्घोष गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्मानित नेतागण, यो खेलकुद विभाग नेपाली काङ्ग्रेसले मलाई संयोजक तोकेपछि वा मेरा
सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय सभापतिज्यूले संयोजक तोकेको 3 दिनभित्रमा हामीले विभागको कार्यालय खोल्यौँ र देशभरि भएका युवाहरू र खेलाडी र खेलकुदसँग सरकार राखेर भोलि देशलाई खेलकुदमय काङ्ग्रेसमय युवामय बनाउनका लागि मलाई जुन एउटा प्रेरणाका साथ प्रमुख नियुक्ति गर्नुभयो र त्यसपछि हामीले देशमा ओलम्पिक का खेलाडीहरूलाई प्रशिक्षकहरूलाई कोरोना बिमा गर्नेदेखि साफ गेमका गोल्ड मेडलिस्टहरूलाई सम्मान गर्नेदेखि हामीले देशभरि 77 जिल्लामा रक्तदानको कार्यक्रमको अभियान पनि हामीले सुरु गरिरहेका छौँ र त्यसको साथसाथमा विभिन्न हाम्रा स्वर्गीय नेताहरूको नाउँमा देशका मुख्य सहरहरूमा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको प्रादेशिक स्तरको गेमहरू पनि हामीले सुरुवात गरिरहेका छौँ। यही सिलसिलामा म यहाँ केही स्वर्गीय नेताहरूको नाम पनि म दिन चाहन्छु। बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, महेन्द्र नारायण निधि, हनुमान सिंह परियार, शैलजा आचार्य, कुमबहादुर खड्का, मंगला देवी सिंह शेख इद्रिस, राधाकृष्ण चौधरी, बलबहादुर राई, बखान सिंह गुरुङ, योगेन्द्रमान शेरचन, भूविक्रम नेमाङ, भीमबहादुर तामाङ, जीबी याकथुम्बा लगायत हामीले प्रथम शहीद लखन थापा सम्मको नाउँ समावेश गरेका छौँ र तपाईँहरूको सुझाव र सल्लाह अनुसार छुटेका हाम्रा स्वर्गीय नेताहरूको नाउँ यसमा थप गर्दै भोलिका दिनहरूमा हामीले विभिन्न किसिमका यो प्रतियोगिताहरू उहाँहरूको स्मरणमा हामी गर्ने पनि प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। यसै सिलसिलामा आज कुमबहादुर खड्का स्मृति अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिता यो 12 मा जुन सम्पन्न भइरहेको छ, यो उद्घाटन समारोहलाई हेर्दाखेरि मलाई अब यो देशमा खेलकुदको गतिविधि हेर्नका लागि र खेलकुदलाई उत्साहित गर्न, प्रोत्साहित गर्न र खेलाडीहरूलाई हौसला दिन मात्रै तपाईँहरू यहाँ आइरहनु भएको छैन भन्ने मलाई महसुस भइरहेको छ। आज यहाँ 30औं हजार को संख्यामा जुन जनमानस उर्लेको छ र 12 जिल्ला मात्रै होइन, छिमेकी जिल्लाका नेताहरू म यहाँ हाम्रो रौतहटको सभापतिलाई देखिरहेको छु, अरू नेताहरूलाई देखिरहेको छु र यो जिल्लामा त यो जिल्ला सिंहै यहाँ उर्लेको छ भन्ने मलाई लागिरहेको छ र यो उपस्थिति यो मुलुकका परिवर्तनको लागि यो स्थितिले भोलि साँच्चै नै चुनाव नजिकै निम्त्याइरहेको छ कि भन्ने स्थितिलाई पनि यसले चाहिँ बोध गरिरहेको छ र यो देशमा 2/3 को नजिकको बहुमतको सरकार रहेको कम्युनिस्ट पार्टीहरूबाट वाक्क भएर दिक्क भएर भोलिका दिनमा अब चाँडोभन्दा चाँडो निर्वाचन गरेर हिजो यिनीहरूले जुन किसिमको बहुमतबाट देशमा कुशासन गरे, देशमा हत्या हिंसा बलात्कारलाई बढी महत्त्व दिए, भ्रष्टाचारको सीमा नाग्यो, विभिन्न खाले काण्डहरू गरेर देशमा ब्रह्मलुट गरे, संविधानलाई धोका दिन थाले, संविधानलाई गलत तरिकाले प्रयोग गर्न थाले, संविधानको अपमान गर्न थाले, अपहरण गर्न थाले र हुँदा काम गर्न नसकेर 2/3 को नजिकको सरकार अब हामीले गर्न सकेनौँ भनेर चाहिँ प्रतिनिधि सभा भङ्ग गरे। यो प्रतिनिधि सभा भङ्ग गर्ने कुनै कारण थिएन, संविधानमा कुनै यो व्यवस्था नभएको विषय उनीहरूले गरे। यसमा खाली कुकुरले हड्डीमा लडाइँ गरेको जस्तो मात्रै थियो। खाना पाउने र नपाउनेको बिचमा, पद पाउने र नपाउनेको बिचमा र लुट्न पाउने र नपाउनेको बिचमा लडाइँको जुन कुरा केपी ओलीजी आफैले भन्नुभएको छ, जुन कुरा माधव नेपालजी आफैले भन्नुभएको छ, जुन कुरा प्रचण्डजी आफैले भन्नुभएको छ र देश झन्डै दुर्घटनाको अवस्थामा पुगिसकेको अवस्था छ। अब पनि झन् सङ्कट आएको हामीले महसुस गरेका छौँ र अहिले हिजो काङ्ग्रेसलाई यो देशमा अब हराइसक्यो, अब हामीले लाइब्रेरीमा खोज्न जानुपर्छ, कहाँ खोज्न जानुपर्छ भन्नेहरू यो देशमा नेपालीहरूले दिएको जनमतको बलात्कार गरेर, जनमतमाथि चाहिँ अत्याचार गरेर, जनमतको कदर नगरेर फेरि काङ्ग्रेसका नेताहरूलाई हाम्रा आदरणीय सभापतिज्यूलाई नै गएर हामीले सरकार चलाउन सकेनौँ, हामीले जनताको काम गर्न सकेनौँ, हामीले विकास गर्न सकेनौँ, हामीले उन्नति प्रगति गर्न सकेनौँ, हामीले सबै झुट्टा कुरा गऱ्यौँ
जुन कुरा हाम्रो आफ्नै लडाइँले देखाएको छ। त्यसकारणले शेरबहादुर देउबाज्यू तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, यो देश चलाइदिनुहोस् भनेर लम्पसार पर्न गएकै हो। अब यो सन्दर्भमा म एउटा कुरा निवेदन गर्न चाहन्छु आम नेपाली दाजुभाइ दिदीबहिनीहरू मतदाताहरूलाई। यो देशमा धेरै कुरामा बिचौलियाको चलन छ, बिचौलियाले बिचमा ठगेर खाने गर्छ। कम्युनिस्टका नेताहरूलाई भोट दिएर नेता बनाउँदा सरकार सञ्चालन गर्न सकेन भने काङ्ग्रेसकै नेतालाई सरकार चलाइदेऊ भनेर जान्छन् भने अब नेपाली जनताले कम्युनिस्टलाई भोट किन हाल्ने, बिचौलियालाई किन भोट हाल्ने, राजनीतिक बिचौलिया किन पाल्ने? अब त्यसकारणले सम्पूर्ण यो देशका लाखौं लाख हिजो कम्युनिस्टहरूलाई भोट हाल्ने नेपाली जनताहरू काङ्ग्रेस अलिअलि सुध्रियोस्, काङ्ग्रेस अलिअलि सचियोस् र देश चलाउने काङ्ग्रेसै हो, विकास गर्ने काङ्ग्रेसै हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा विकास गर्ने काङ्ग्रेसै हो। त्यसकारणले हामी काङ्ग्रेसलाई भोट हाल्छौँ भनेर लाखौं लाखौं नेपालीहरूको हात उठिरहेको बेला छ र परिस्थितिले यही कुरालाई नजिक ल्याइसकेको छ भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा सिन्धुपाल्चोक जिल्लाको मान्छे म, त्यो उत्तर पूर्वी पहाडको मान्छे। यो 46 सालको जनआन्दोलन पछि जब 48 सालमा सरकार बन्यो, शिक्षा, स्वास्थ्य, खानेपानी, बाटाघाट र सिँचाइ सञ्चारको क्षेत्रमा व्यापक विकास हुन थाल्यो। हामीले धेरै शिक्षकहरू नियुक्ति गर्न पर्ने भयो। सिन्धुपाल्चोकमा पढे लेखेको मान्छे कम भएको कारणले हामीले त्यहाँ शिक्षकहरू पाउँदैनथ्यौँ। हामीले त्यहाँ पढे लेखेका मान्छे थोरै पाउँथ्यौँ र मधेसबाट धेरै ठुलो सङ्ख्यामा हामीले सिन्धुपाल्चोकमा शिक्षक शिक्षिकाहरू लग्यौँ र एउटा परीक्षा आयो। त्यो परीक्षामा हाम्रो जिल्लाको काङ्ग्रेसहरू अत्यन्तै थोरै, तर हामीले लिनुपर्ने प्राथमिक शिक्षक धेरै ठुलो सङ्ख्या थियो र त्यो बेलामा पास गर्न पर्ने बेलामा, जाँच लिनुपर्ने बेलामा, त्यहाँ नियुक्ति दिनुपर्ने बेलामा म त सानैदेखि मलाई प्रभाव थियो कि मधेस भनेको काङ्ग्रेस हो, मधेसका मान्छेहरू सबै काङ्ग्रेस हुन्छन्। त्यस कारणले गर्दा यो मधेसी अनुहार र मधेसी जातलाई छानेर शिक्षक बनाइयो भने यो जिल्ला पनि काङ्ग्रेस बढ्ला भनेर छानिकन युनिभर्सिटीदेखि सिन्धुपाल्चोकसम्म मैले चाहिँ तराईका साथीहरू, मधेसका साथीहरू लडेर राख्ने गर्थेँ। नभन्दै पछि त्यस्तै देखियो। यस अर्थमा म भन्न चाहन्छु नेपाली काङ्ग्रेसले हिजोको दिनमा मधेसलाई भोट ब्याङ्कको रूपमा लिएको थियो र यो वास्तविकता पनि थियो। काङ्ग्रेसका पनि केही कमी कमजोरी भयो होला र मधेस केन्द्रीय दलहरू पनि विभिन्न नाटक गरेर, विभिन्न जामा ओढेर, खोल ओढेर मधेस केन्द्रीय दलहरू पनि आए र नेकपाका दलका पनि धेरै झुट्टा नाराहरू लिएर आए र काङ्ग्रेस अलिकता मधेसमा अलिकता कमजोर हुने बित्तिकै नेपाली काङ्ग्रेस कमजोर हुन थाल्यो। त्यति मात्र होइन, यो देश कमजोर हुन थाल्यो, प्रजातन्त्र कमजोर हुन थाल्यो। मैले बुझेसम्म मधेस नेपाली काङ्ग्रेसको भोट ब्याङ्क मात्र होइन, मधेस नेपाली काङ्ग्रेसको ब्लड ब्याङ्क पनि हो। त्यसकारणले यो ब्लड ब्याङ्कको रूपमा रहेको मधेसलाई सञ्चालन गर्ने कुरामा अब नेपाली काङ्ग्रेस पनि चनाखो भएर आगामी दिनहरूमा सशक्त रूपमा अगाडि लाग्नु पर्दछ भन्ने मलाई लाग्छ। आदरणीय पूर्व प्रधानमन्त्री सभापति शेरबहादुर देउबाज्यू, तपाईँले आफ्नो सुदूरपश्चिममा पहिलो 48 को निर्वाचनमा 19 सिटमा 18 सिट काङ्ग्रेसलाई दिलाएर 1 सिट मात्रै त्यहाँ गुमेको थियो। तपाईँ गृहमन्त्री हुनुभयो, त्यसपछि 4 पटक प्रधानमन्त्री हुनुभएको छ। अब यो इतिहासलाई त्यहाँ पनि अक्षुण्ण राख्दै यो मधेसलाई विशेष प्राथमिकताका साथ मधेस केन्द्रीय दलहरूले पनि ठगेर खाएका छन्। केही नपाएपछि संविधान संशोधन भएर बसेका छन्। मन्त्री पाएपछि, उपमन्त्री पाएपछि दौडिहाल्छन्, संविधान संशोधन बिर्सिहाल्छ। नेपाली काङ्ग्रेस चाहे त्यो हाम्रा नेता सुशील कोइरालाज्यूको पालामा होस्, चाहे अहिले चाहिँ पछिल्ला दिनमा शेरबहादुर दाइको पालामा होस्, मधेसको माग सम्बोधन गर्ने विषयमा संविधान संशोधन गर्ने कुरा काङ्ग्रेसले प्रस्ताव ल्याएको हो कि होइन र मधेस केन्द्रीय दलहरू भन्नेले मधेसको नाउँमा भाजाएर खाँदाखेरि जुन बेलामा तपाईँहरू सत्तामा जानुभयो, तपाईँले मधेसको सम्बन्ध बिर्सिनुभयो, मधेसको भोट बिर्सिनुभयो, मधेसको नारा बिर्सिनुभयो। त्यसैले अहिले तपाईँहरूको बिचमा धेरै गन्धगोलको अवस्था पनि सिर्जना भएको छ। अब नेपाली जनताले मधेस केन्द्रित राजनीतिक दलहरूको यो नारा पनि बुझिसकेका छन्। यो देशका जनताले कम्युनिस्टहरूका झुट्टा कुरा पनि बुझेका छन्। अब नेपाली काङ्ग्रेसले हामीले गरेको काम मार्केटिङ गर्न सक्यौँ भने
काङ्ग्रेसले भोट हाल्ने बानी बसाल्यो भने त्यसपछि आएर कम्युनिस्टले गरेका यो देशमा गरेका गद्दारीहरूलाई हामीले जनताको माझमा लान सक्यौं भने अब नेपाली काङ्ग्रेसलाई हराउन यो देशमा कसैका पाउको ताकत हुँदैन। अब काङ्ग्रेसमय यो देश हुन थालिसकेको छ। यो बाह्रको यो एउटा चाहिँ ठुलो यो मैदानमा आज यहाँका मैले भने 30,000 40,000 जनताको आदरणीय मतदाताहरूको उपस्थिति अब नेपाली काङ्ग्रेस जाग्नु पर्दछ। अब नेपाली काङ्ग्रेस अगाडि बढ्नु पर्दछ। सरकारको नेतृत्व लिनै पर्ने स्थिति छ भने त्यो पनि देश अडिनेको बन्दी भयो भने लिनु पर्दछ र मुलुकलाई पार लगाएर संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्नु पर्दछ भन्ने एउटा चाहिँ नारा बोकेर उत्साह बोकेर यहाँ ठुलो संख्यामा उपस्थित हुनुभएको भन्ने मलाई लाग्दछ। अब म धेरै कुराहरू निवेदन नगरिकन खेलकुद विभागको एउटा कुरा म फेरि भन्न चाहन्छु। काङ्ग्रेस भए बापत जिल्ला छोड्नु पर्ने, विस्थापित हुनुपर्ने, घर छोड्नु पर्ने, कुटिनु पर्ने, काटिनु पर्ने, मारिनु पर्ने खेलकुद विभागले यो देशका युवाहरूलाई सशक्त रूपमा परिचालन गर्छ, खेलाडीहरूलाई परिचालन गर्छ। हजारौं प्रशिक्षकहरू राखेर चाहिँ जिल्लामा खेलकुदका गतिविधि अगाडि बढाउँछ र हुनहार राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी पनि जन्माउँछ र प्रजातन्त्रवादीहरूको विरुद्धमा कसैले धावा बोल्न थाल्यो भने ती प्रजातन्त्रवादीहरूको रक्षा कवचको रूपमा खेलकुद विभाग, लोकतान्त्रिक खेलकुद सङ्घ र नेपालका युवाहरूलाई सशक्त रूपमा परिचालन गर्ने काममा पनि खेलकुद विभाग सशक्त रूपमा लाग्छ भनेर म यहाँ निवेदन गर्न चाहन्छु। र अन्तमा एकचोटि फेरि सम्पूर्ण आदरणीय नेताहरू, यताका नेताहरू उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई खेलकुद विभागलाई उत्साहित गरेर, नेपाली काङ्ग्रेसलाई उत्साहित गरेर, युवाहरूको कार्यक्रमलाई उत्साहित गरेर तपाईले आज हामीलाई जुन ढङ्गले यत्रो उपस्थितिमा यो कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न सहयोग पुर्याउनु भएको छ। बारा जिल्लाले खेलकुद विभागलाई, यहाँको काङ्ग्रेसले खेलकुद विभागलाई ऋण लगाएको छ। भोलि बारा जिल्लाको खेलकुद गतिविधिमा यो जिल्लाका युवा साथीहरू, यो जिल्लाका खेलाडी साथीहरू, यो जिल्लाका खेललाई परिचालन गर्न सक्ने साथ, त्यो खेललाई व्यवस्थित गर्न सक्ने साथीहरू को हुनुहुन्छ पार्टीका नेताहरूले सिफारिस गर्नुहोस्। हामी उचित मान्छेहरूलाई उचित भूमिका दिएर बारा जिल्ला र यो सिमो मधेसलाई खेलकुदमय, युवामय र काङ्ग्रेसको पक्षमा रक्षा कवच बनेर हिँड्ने खेलाडीहरू र यो देशको झन्डा अन्तर्राष्ट्रिय स्तरमा फहराउने खेलाडीहरूको उत्पादनमा हामी अहोरात्र खट्नेछौँ। तपाईँहरूले हामीलाई हौसला दिनुभएको छ, तपाईँहरूले हामीलाई उत्साह दिनुभएको छ, तपाईँहरूले हामीलाई भरोसा दिनुभएको छ। यसका लागि हार्दिक आभार प्रकट गर्दै म आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय खेलकुद, जय मधेस। हाम्रा स्वर्गीय खोमबहादुर खड्का का स्मृतिमा जुन नेपाली काङ्ग्रेसका केन्द्रीय खेलकुद विभागले जुन अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिता गर्नुभएको छ, रेसमा आमन्त्रित गर्नुभएको छ, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। साथै आजको दिनमा हाम्रा स्वर्गीय नेता खोमबहादुर खड्काप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। खोमबहादुर खड्का हाम्रा नेपाली काङ्ग्रेसका एउटा कुशल संगठक मात्रै होइन, हाम्रा लोकतन्त्रका निष्ठावान एवं सिद्धान्त, संगठन र संघर्षका छवि बनाएर निरन्तर अगाडि बढेका एउटा साहसी, निडर, एउटा जुझारु, प्रभावशाली, सङ्घर्षशील हाम्रा आदरणीय नेता हुनुहुन्थ्यो। र खोमबहादुर खड्का जीले हाम्रो प्रजातन्त्र लोकतन्त्र स्थापनाका लागि उहाँले गर्नुभएको योगदान हामीले प्रशंसा नगरिकन सुख पाउनेवाला छैन। हाम्रा खोमबहादुर खड्का जीको त्याग, तपस्या र योगदान हाम्रा नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताका लागि हाम्रा प्रेरणाका, हामी प्रेरणादायक मात्रै होइन, हाम्रो लागि शिक्षाप्रद पनि हो। र मेरा लागि
व्यक्तिगत रूपमा मेरा राजनीतिक जीवनको लागि खोम बहादुर खड्का मेरा राजनीतिक गुरु पनि हुनुहुन्थ्यो र मेरा लागि हाम्रो प्रेरणाका स्रोत पनि हुनुहुन्थ्यो। र आज उहाँको स्मृतिमा जुन यो कार्यक्रम नेपाली कांग्रेसका केन्द्रीय जुन हाम्रा खेलकुद विभागले गर्नुभएको छ, आज म उहाँलाई मेरै जिल्लामा रोजेर जुन अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिता गर्नुभएको छ, म खेलकुद विभागलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु, जिल्लावासीको तर्फबाट र केन्द्रको तर्फबाट। र आज खेलकुद भन्ने र हाम्रो युवा उद्यमशील र स्वास्थ्यको लागि खेलकुद र खेलकुदको लागि नेपाली कांग्रेस भन्ने नाराका साथ जुन आज खेलकुद विभागले आज जुन विशाल यो कार्यक्रम बारामा गर्नुभएको छ र खेलकुद भन्ने बित्तिकै हामीले जुन सरकारले अहिलेको सरकारको स्तरबाट खेलकुदको विकास र संवर्धन गर्नु पर्थ्यो, जति ध्यान दिनु पर्थ्यो, आज त्यति देखिएको छैन। र खास गरेर हाम्रो देशमा धेरै हाम्रो खेलाडीहरू उत्पन्न भए तर त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिएको छैन। हाम्रो खेलाडी भनेको हाम्रो देशको शान हो, खेलाडी भनेको हाम्रो देशको गौरव हो, खेलाडी भनेको हाम्रो सम्पत्ति हो, खेलाडी भनेको हाम्रो देशको भविष्य पनि हो र खेलाडी भनेको हाम्रो देशको पहिचान पनि हो। त्यसकारण खेलाडीहरूको प्रतिभालाई हामीले मूल्याङ्कन गरेर त्यसलाई प्रशिक्षण दिएर रोजगारी राज्यले दिनुपर्छ। आज खेलाडीहरूले रोजगारी नपाएका कारण आफ्नो प्रतिभालाई बनाउनको लागि बाध्य भएर विदेश जान पलायन भएका छन्। ती प्रतिभालाई रोक्नको लागि त्यसलाई प्राथमिकतामा राखेर राज्य र निजी स्तरले एक ठिक्का भएर अगाडि बढेको खण्डमा खेलकुदको विकास राम्रो अगाडि बढ्न सक्थ्यो। अहिले हाम्रो संघीयता आइसकेपछि तीनै तहको सरकार छ, स्थानीय, प्रदेश र सङ्घको, तर त्यो तीनै सरकारको नजरमा खेलकुद प्राथमिकतामा पर्न सकेको छैन। त्यसकारण यदि साँच्चीकै खेलकुदमा हामीले राजनीतिक नगरौँ, तीनै तहको सरकार र निजी क्षेत्र एक ठिक्का भएर खेलकुदको विकास गर्न सक्यो भने यो देशमा फेरि एउटा नयाँ कीर्तिमान हुन्छ, जुन यो सुरुवात खेलकुद विभागले गरेको कारणले हृदयदेखि म यो हाम्रो विभागीयलाई धन्यवाद म दिन चाहन्छु। सभापति ज्यू, मेरो आज मञ्चमा धेरै साथीले धेरै कुरा भन्नुभएको छ, म आजको मञ्चमा धेरै कुरो म भन्न चाहन्न, तर यति मात्रै भन्छु कि नेपाली कांग्रेस आफ्नो स्थापना कालदेखि नै राष्ट्र जनताको लागि सङ्घर्ष गर्ने एउटा ऐतिहासिक पार्टी हो। नेपाली कांग्रेसकै नेतृत्वमा सबै जनआन्दोलन सफल भएको गौरवमय क्रान्तिकारी इतिहास साक्षी छ। नेपाली कांग्रेसकै गिरिजा प्रसादको नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो र नेपाली कांग्रेसकै नेतृत्वमा हिजोको दिनमा प्रथम संविधान सभाको निर्वाचन हुँदा कम्युनिस्टहरूले संविधान दिन सकेन, तर नेपाली कांग्रेसकै दोस्रो संविधान सभामा राज्यको जनताले नेपाली कांग्रेसले मात्रै संविधान दिन सक्छ भनेर बहुमत दिएको कारणले नेपाली कांग्रेसको सुशील कोइरालाको नेतृत्वमा ऐतिहासिक निर्वाचित संविधान सभाबाट ऐतिहासिक संविधान बन्यो र त्यही संविधान कार्यान्वयन गर्नका लागि हाम्रा आदरणीय केन्द्रीय सभापति एवं पूर्व प्रधानमन्त्रीजीकै नेतृत्वमा हाम्रो संविधानमा नमान्ने, संविधान जलाउने, हाम्रो ब्रेकआउट गर्ने, विरोध गर्ने मधेसी दलहरूलाई उहाँहरूलाई संविधान मान्न बाध्य बनाए, सहमति गराए र स्थानीय र प्रदेशको निर्वाचन गराउन सफल भएको यही इतिहास अहिले पनि साक्षी छ। त्यति मात्र होइन, हाम्रो आदरणीय सभापतिजीले विगतमा यही मधेसको मुद्दालाई सम्बोधन गर्नका लागि हाम्रो संविधानमा मधेसको मुद्दा सम्बोधन गर्नका लागि संविधान संशोधनको प्रस्ताव राख्नु भएको थियो। तत्काल विगतका निवर्तमान त्यो बेलाको एमालेको पार्टीले साथ नदिएकै कारण त्यो संविधान संशोधनको प्रस्ताव विफल भएको थियो र आज त्यही कम्युनिस्ट पार्टी नेकपा एमाले
र माओवादीको एकता भएर नेकपाको बहुमतको सरकार बन्यो, 2/3 झन्डै बहुमतको सरकार बन्यो। तर उनीहरूले नक्सा संशोधनको लागि संविधान संशोधन गरे, तर मधेसको मुद्दा उनीहरूले संशोधन गरेन। आज तिनीहरूले अब अल्पमतमा यही कम्युनिस्टको सरकार परेपछि अब मधेसलाई फकाउनको लागि अब म मधेसको मुद्दा सम्बोधन गर्छु, समस्या समाधान गर्छु भनेर अब अहिले आएर बोल्नु भनेको यो भन्दा हास्यास्पद के हुन सक्छ? त्यसकारण झन्डै 2/3 बहुमत भएको बेलामा मधेसको म पनि उच्चारण गर्न नसक्ने यी कम्युनिस्टहरू अल्पमतमा परेपछि आफ्नो सत्ता जोगाउनको लागि मधेसको मुद्दा सम्बोधन गर्छु भनेर नाटक र भ्रम सिर्जना गरिराखेको छ। त्यो कदापि मधेसलाई पाइने कुनै हालतमा सम्य हुने छैन। त्यसकारण आज म मात्र यति आग्रह गर्न खोजेको हुँ यही मञ्चबाट, यो देश जहिले पनि सङ्कट परेको बेला, जहिले पनि समस्या परेको बेला यो मधेस, यो कम्युनिस्टहरूले खास गरेर यो कम्युनिस्टले यो देशको समस्या समाधान गर्न सक्दैन। त्यसकारण आम नागरिकले जनस्तरबाटै, हाम्रा केन्द्रीय सभापतिज्यू जनस्तरबाट आज कुरा उठिराखेको छ कि नेपाली काङ्ग्रेसले यो देशको नेतृत्व लिएर हाम्रा यहाँको राज्यको समस्या समाधान गर्नको लागि अग्रसरता लिनुपर्छ र यही मञ्चबाट पनि म अविलम्ब अब यो देशलाई नेपाली काङ्ग्रेसले मात्रै निकास दिन सक्छ, नेपाली काङ्ग्रेसले मात्रै समस्या समाधान गर्न सक्छ भनेर अब आम नागरिकको मागलाई स्वीकार गर्नका लागि म यही मञ्चबाट आग्रह गर्न म चाहन्छु। अन्तमा म धेरै कुरो राख्न चाहन्न। यो मधेसमा खास गरेर नेपाली काङ्ग्रेस आफ्नो स्थापना कालदेखि नै मधेसमा बिपी बाबुले यहाँको राजनीतिक जागरण सुरुवात गरेका थिए। त्यसलाई संस्थागत गर्ने काम हाम्रो रामनारायण मिश्र, शेख इद्रिस र महेन्द्र निधिले गर्नुभएको थियो। त्यसलाई संस्थागत गर्ने काम फेरि नेपाली काङ्ग्रेसको काँधमा आएको छ। विगतमा जसरी नेपाली काङ्ग्रेसले मधेसको जायज मुद्दा, मधेसलाई न्याय, मधेसको हक अधिकार, मधेसको विकासको लागि जे काम गरेको थियो फेरि पुनः गर्नको लागि नेपाली काङ्ग्रेसलाई मधेसले चाहेको छ। मधेसको नाउँमा धेरै पार्टीहरू खुले, मधेसी दलहरू खुले, तर मधेसको लागि सिङ्को पनि भाट्न सकेन। अब मधेसको लागि नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ भने र आज आम नागरिकले चाहिने कुरा उठाएको छ। त्यसकारण म आज अन्तिममा भन्छु, नेपाली काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ र जे गर्छ त्यो मात्रै बोल्छ। त्यसकारण अब आउँदा निर्वाचनमा अब नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ र नेपाली काङ्ग्रेस गर्छ भने विश्वासको साथ आउँदा निर्वाचनमा अब स्थानीयमा, प्रदेशमा, सङ्घमा यही 4 तारा झन्डा अडाएर फहराएर अब नेपाली काङ्ग्रेस 2/3 बहुमत ल्याउँछ भनेर यही विश्वासको साथ आज म बिदा हुन चाहन्छु। धन्यवाद। तर जय नेपाल बोल्नुभन्दा लास्टमा म बोल्छु। गिरिजा बाबुले भन्नुहुन्थ्यो कि अन्तिममा बोल्नुभन्दा अगाडि जय नेपाल बोल्नु। किन जय नेपाल बोल्नु भने जय नेपालमा दम छ। जय नेपाल भनेको हाम्रो किसानको जय होस्, मजदुरको जय होस्, युवाको जय होस्, जनजातिको जय होस्, मुस्लिमको जय होस्, मधेसीको जय होस्, हिन्दू हो मुसलमान सबैको जय होस्। त्यसकारण जय नेपाल बोल्यो भने सबैको जय हुन्छ। त्यसकारण जय नेपाल यति जोडले बोल्नु कि विदेशबाट पलायन भएर आएका यी कम्युनिस्टहरू पनि त्यतै जाओस् र मधेस दलका नाउँमा ठग्नेहरू पनि यहाँबाट भागेर जाओस्। त्यसकारण जोडले जय नेपाल बोल्नु होला। त्यसकारण आज म भन्छु, म जय नेपाल मात्रै भन्नु होला। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। 3 वर्ष के नेपाल कम्युनिस्ट पार्टी के शासन के कारण और कम्युनिस्ट पार्टी के नेताओं के बीच पैसा और पद के लड़ाई के कारण आज लोकतंत्र संकट में। 3 वर्ष के शासन व्यवस्था में कम्युनिस्ट पार्टी पूरी तरह फेल हो चुकी है। कम्युनिस्ट पार्टी की सरकार पूरी तरह फेल हो चुकी है। इसका साधारण मिसाल है कि जब केपी ओली जी का सरकार बना तो नेकपा माओवादी का समर्थन था, तमलोपा पार्टी का समर्थन था और समाजवादी जनता पार्टी का समर्थन। 1.5 वर्ष में
तमलोपा पार्टी अपना समर्थन फिरता ले लिया। 2 वर्ष में उपेंद्र जी का भी जब अपमान हुआ तो वो भी अपना समर्थन फिरता ले लिए, और अब नेकपा माओवादी भी अपना समर्थन फिरता ले लिया। तो अल्पमत में जा चुकी सरकार के प्रधानमंत्री केपी ओली जी पद के लालच के कारण आज भी कुर्सी से सटे हुए हैं। आज भी लोकतंत्र में विश्वास उनको नहीं है, लोकतंत्र में बहुमत का शासन होता है। तो संसद में आज बहुमत गंवा चुके केपी ओली जी अभी प्रधानमंत्री बने हुए हैं। तो आज सभी नेपाली जनता के बीच में यह प्रश्न हो चुका है कि 5 वर्ष के लिए चुनी गई संसद पार्लियामेंट में केपी ओली जी प्रधानमंत्री के कुर्सी से विश्वास के प्रस्ताव के द्वारा हटाने के भय से पार्लियामेंट का, संसद का